अलिकति तातो पानी त आउनु पर्यो त तातो पानी खानु पर्यो भान्सामा छैन कहाँ छ त ल तातो पानी लगा म पनि यसो आएँ भान्सामा अब चिया सिया खानु पर्यो तातो पानी खानु पर्यो अलिकति तातो पानी खानु पर्यो मैले पनि त खै तातो पानी त तातो पानी ल्या अब भान्सामा अब सरसफाइ त गरिसक्यो उसले मिलबाको सातोसँग लागि सातो नखाएर ह्याङ भइहाल्छु भयो ओहो टाउको पनि दुख्नु लाग्यो बड्डाउ खासो लाग्यो के भयो भन्नु त कहाँ छ बेल भएको अझ लाज मान्दैन हुन्छ लाज क्या कि त बैगन भाजी खाने त हो उयो बैगनको टेन्सन उयो के हो यो कुरो हर्को हुन लाग्यो चैत्या गएको चैत्या ए बा चैत्या स्कुल जाने टाइम भइगयो उठ्यो कि उठेन चैत्या पनि काबो गयो क्या भयो त्यसलाई खाना नपकायो नि चैत्यालाई खाना नखुवा आमा भात हाल्थ्यो पनि त अब स्कुल जाँदैन म हमरा घरमा सुत्न गइलो पाइँदो गएर कचिङ्गल दैलो बन म पैसा दिएन अब रुपियाँ बेसी दिएला पनि त ल्याऊ ल त ल म बाइक आमा अहिले स्कुल होला निकेन ल ए चैत्या के हो तेरो त्यही त हेरे उहिले मर्ने हुँदै थिएँ अब त्यसो त मानले त मलाई पनि एक कुरो हर्को आँसु आउँछ खासो लाग्नु लाग्यो म पनि एकछिन बजार जाँदा दाजुभाइ दाजुभाइले भनौँ नदेखि बैगेली अब म बसेको अहिले ढेक्टी उड्ने भनौँ न म एकछिन बजार जाँदैमा खाना अहिले पछि खाउँला खाना पछि तताएर खाइले अहिले म खाँदैन खाना खाने पनि छैन औषधि बजार पनि गरौँला म एकछिन बजारतिर जाँदैमा जाने ठिकै छ तपाईँ सुनाओ के छ निकै छ कि कसो छ घटबडी सन्चै आरामै खोइ के छ भयो 2-4 दिन भयो म बम्बईमा के आएको त्यहाँ चैताका बुवा पनि आएका भन्दा चाहिँ भेटघाट भएको छ कि अरू के छ त के छ खाना निकाल्ला नि त अनि खाने बानी पैसाको अब दिन्छ हो त खानु किन खानु तपाईँ सिधा आएको त हो ए लाटा चैता कहाँ आउँछ यहाँ कहाँ जान्छ खोइ ओ काका ढोकेर खोइमा बम्बई आँटी छ नि भाग्यमा भयो अस्ति भयो धेरै गुवासम्म आएको त हुँ छिटो बस यहाँ बस लाटा बस कहाँ हताएका छौ त यदि बसिकन है त्यहाँ हुँदो हेरि यहाँ अब तान्नु पर्यो यहाँ दाइले क्या हो त्यो
ल खा पनि नपाउ खाँदैन म परले बाजा बसेका म खाँदैन भने म कुरो मिलाउँछु किन टेन्सन गरेर खानु तान पर परवडा गएका बुवा आएछ मान्नु छ म अहिले म भाइजा दो पछाडी लुकेर खाँदो भए म लुकेर खाएर 1 सौको दुनिया ल ए लाटा तँ आफूले खाँदो खाँदो त्यो केटाकेटीलाई कहाँ सिकाउनु छैन तँ तँले मलाई सिकायो मैले त्यसलाई सिकाउने त मलाई सिकाएले अब खाने त हो के हुन्न के सक्यो म टेन्सन गर्दैन ओहो यता बसेका छौ कि आता है बाजे आज कहाँबाट आयो तँ नि भाग्यमानी भए बाजे ढोकुरु भाग्यमानी भए सच्ची छ नि आरामै छौ ओहो परौँलो घर पनि बाँध्नुको त्यहाँको मिस्त्री मान्छे एउटा कति घरमा काम बुझाउँदैन एकतिर घर किसिस एकतिर बरु कति छ कक्षा तनाव छ मलाई पनि बम्बईबाट आएर घुम्ने भन्ने खालि घरमा दुईका मायाले नआउने तपाईँ त घरमै बसिरहेको पनि त यहाँ गाउँघरमा डुल्नु छैन ए सबैलाई थाहै त छ र बैगिनीका किचिया बैगिनी जसो हुनु कि तपाईँ दाजुभाइ जसो हुनु मुठी भने झालै छन् बैगिनीका पनि हुँदा तपाईँ सबै कि झालै छन् के छ कि खानेकुरा खाउँ यार केही छ कि ल्याएको तँ ल्याएको छैन पो बाजे यो सबका हो के छ र पक्क म बनाएँ ए बा स्कुल भाइको बोल्नु परे भाइको स्कुल त मेरो चैते ना गयो त चैते अहिले एउटा बिहा होला कहाँ हेर्नु पनि तपाईँ होला त्यो अहिले यहाँ आया फेरि तपाईँ म अहिले एकछिन आइगे ओ रे यार जाऊ छिरे परे वाइलो चैते त ए चैते वो काठुला बन्ना स्कुल का बना रे नि क्या ले तो उनको ओके त्यसै बसेको टाउको दुखेको अहिले दिनो काकाले के ल्यायो टाउको दुखेको के भयो के भयो दिलाई त हेरे हो जाउने यही को क्या होला तो क्या ले टाउको दुखेको रे के बोली सब जाने वो ने हेर्दा आइले क्या काकाले मजा आउँछ भने खा बनाएको खाँदै भने ये लियो गराउनु ने परे सादा स्कुल लाग्यो छटाका स्कुल त्यही यो के गर्यो हजुर भन्न यो ल्याएको परे मलाई साइड स्कुलको अलिअलि साथी यो यसलाई राम्रो स्कुल नि भित्र बचाइले यो राम्रो गर्नु है औ ल अब ढिलो भइहाल्यो हामी बिहान गयौँ आयो स्कुल ल जाऊ अब जाऊ राम्रो जाऊ त्यतिखेर राम्रो ल्यायो स्कुलबाट ओ चैता ल यहाँ आऊ तिमी अब ए आइजाउ न पऱ्यो उही केटाकेटीको टेन्सन उही बैकिनीको टेन्सन जम्मै टेन्सनै टेन्सन हुँदो हुनु बेचार आउँदो त खायो पियो सुताले त हुन्छ भोले भोल भइगयो घर आए त्यो टेन्सन हटाउने कुरो मसँग छ औषधि त्यो टेन्सन हटाउने औषधि खान जाने हो त यार त्यो त्यो औषधि म पनि साथी आउने भन्नु मलाई साले पुजा बस्छ तपाईँ कहाँ त्यो घरमा गएर थाहा होला ए भने यो त हो त टेन्सन हटाउने औषधि पर वा साउनीका भट्टी बस्न पाइने हो जानु पर्यो गाउँ सब सुरु बनाइदिया ठाउँ अब 3 महिनाको भेटघाट गर्न भइगयो अब साउनीका भट्टी बसातिर जाउँ तँलाई एक कुरा त भन्दै भुल्नु क्या मेरो गएको नि स्कुल जाने भने यहाँको चाहिँ के अब एकलाई छोरो पढाला पनि जाँदा भोलि गर्न हाल्यो म चौताको पऱ्यो उहाँ त पैसा त बचाएर बस्यो यो सबै खान लागेको आजकल केटाकेटी त्यसै हुन् सम्झाउनु पर्यो नि तँ घाटुबाट निको होला भनेको यसो खाँदो छ कि त त्यो औ भने हेर बन्नु अब अझै बन्नुको यसो हुन्छ हामी यो पैसा त हाम्रो आँखा काट्नु उठ्यो त यता खण्ड नामले बन्नु जानु पर्यो अब पढाउनु पर्यो भने जाँदा सबै देखाउने अब भोलि हाल्नु पर्यो भने त्यतिका फिस्टी त्यतिका अब त स्कुलमा पढाउँछ होइन छोरो पढ्नु त टाउको दुख्यो भने त यसो चुरोट खानु पर्छ अब के अरू के चिन्ता नमाने यो खाऊ अनि जाउँ अर्डर गरेर भट्टी बस्न भन्नु खाउँ त अलिकति खाँदै खाँदै हाल्छ नमस्कार नमस्कार हजुर नमस्कार आरामै हुनुहुन्छ आराम चाहिँ हजुर हजुर हुन्छ ठिक छ हामी पनि एकदम सन्चै छौँ जाने हजुरको पसलमा के पाइन्छ त के खानु नि हजुर हाम्रो खाने त लोकलै हो इन्डियाबाट आएको छ अब यो क्या खान्छ म अब बियरै खाउँला लोकल बियर चाहिँ सबै पाइन्छ यसो खुवाउनु त अलिअलि खुवाउनु पनि आइज अब खानु पऱ्यो त चक्नासक्ने के पाइदिन्छ अब चक्ना पनि चाहिएको त नुनसँग त भवाली खानु यार घुम्दै आएर हेरे ल दिनु नि त दिनु साउनी हुन्छ पहिला तपाईँको पुरानो तारको त्यो दिनु तपाईँ नयाँ दिनु दिँदैन मेरा काकालाई दियो न म बम्बईबाट आएको पैसा जति पनि छ कि पैसाको टेन्सन नगर्नुहोस् कि तपाईँ खालि दिनुहोस् मलाई पहिला पुरानो दिनु कति छ पुरानो मेरा काकाको पुरानो 500 रुपियाँ बाँकी छ म तिमीलाई त्यो टेन्सन नगरेर लु क्या चिन्ता मानी छ मेरो भतिजा आएको छ दियो दियो पनि त नि ल
पैसा त लक्ष्मी नाम जस्तो खानु दुई आलु मुसु खान्छ पैसा भन्ने कुरो आज छ भोलि छैन खाने हो रमाउने हो पिउने हो अझै त खाएर बिजुको त रमाउने जब बिहान नै तब थाहा पाउँदै ठिकै छ जति रमाउनु चाहिँ रमाउनु हाम्रो ढाडा पनि थाहा पाउँदैन किन यो कुरा फाइदै पर्छ पछि जो हो जाएगा देखा जाएगा पहिला खानु पर्ने ल पानी हाल्दैन यो त अलि नरम छ कि अलि कडावाला ल्यायो अब नरम हुँदैन मलाई होइन तँ बेर खाने मान्छे पानी हाल्दै जानेको बा तिमीले पानी बढी हाल्यो अहिले म त जम्मै गाईमा मुली नापै हाल है म त मस्त खाइसक्दैन यो भाजी हाल्दैन न घर केही झगडा हात छैन भने ए सम्हाल्ने म छैन जुकिन पैसा मसँग छ के एक दाजुभाइलाई टेन्सन गराउँदा एक बहिनी टेन्सन घर पनि चिन्ता छ मलाई त बढी चिन्ता त हुनै पर्यो त हामीलाई पनि अब यो त भयो त्यो चुलोडो हाली खानाहरू छ कि त्यो पत्तर भन्ने पाउँछ कि पाउँदैन सक्ने पाउँछ हजुर ल्याउ पनि त खाने त होला त अनि चाहिने होला त पछिपट्ट खाउँदिन पो त खाऊ नान्नानु खाउँदा पनि के हाम्रो त साथसँग लागेको थियो यसैको साथका म लाग्दैन त्यहाँहरू घरका निस्किँदैन नखाउ सुत्दैछु कि म नखाउ कि हेर त्यो तनाव छ भर्सेको खायो कि एक सरको दुनियाँहरूको त थाहै छैन बड्डा अन्य हो जलाए लाइट के जलायो भराकै हो कि कसो हो यो भराकै हो सल्काउ पनि त बड्डा तमी सल्काउ साउने हाम्रो हिसाब किताब कति भयो त यो अब हिसाब किताब गरेर जानु पर्यो अब अहिले त 700 रुपैयाँ भयो घर पनि जम्मा टेन्सन नदिन्छ छोटा भाइले आज एक थप्नु पनि त के आउने जैताका बोले म लिन्छु के छ टेन्सनै छैन नि तपाईँ हाल न साउने हाल्नु सोच्नु पर्यो दारु यस्तो है यो बाँच्नु लागि छ त ल अब ल यो हाम्रो कति भ्याएको यो काट हामी लाग्यौँ अब जाउने लौला अङ्ग आइए स्कूल में बैठे ताऊ को दूंगा ऐसा हुआ आइए सर स्कूल में दिने बाटा वाली बैठ गया ये ताऊ को दूंगा लागे होगी देखिए उही त पटिको बिहान 10 बजे गेम गरेको सँग बाटा वाली बैठ जसै बा उसै छोरो त पनि गयो के ढोकाको लागि ए चैदिया चैदिया अब तेरा बुवा आएपछि चैदिया का बुआ आए यार तू आज बुवाले 1200 गर्नु आमालाई गुड्न मात्र लाग्यो
नमस्ते नमस्ते के हो यो घरमा हल्ला मात्र चलिरहेछ कहिले के हो यो मैले बिहा गरेको मेरो कालीदेखि अध्यक्ष जसरी हुन्छ हजुरले सुझाव गरेर मेरा छोराको जिन्दगी पनि यसै बिग्री गयो छोरालाई पनि कहिल्यै पढ्न दिँदैन सर समाजमा यस्तै डिस्टर्ब छ के अरे सासूको किचकिच छुट्टै छ घर परिवारको किचकिच छुट्टै यी लोग्नेको ढङ्ग यस्तो छ अब मैले कसरी बाँच्ने मलाई त लास्टै भयो हजुरले न्याय दिलाउनु पर्यो अध्यक्षज्यू ल चिन्ता नगर्नुहोस् हामी उहाँलाई सम्झाइ बुझाइ गरेर उहाँलाई चाहिँ अब तपाईँलाई राम्रोसँग यहाँ सम्झाइ बुझाइ गऱ्यौँ हामी उहाँलाई सम्झाउँछौँ होइन चिन्ता नगर्नु नमस्कार नमस्ते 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 गाह्रो समाजमा यसरी हल्ला गर्न मिल्छ त हेर्नु त एक होइन दुई तीनजना मिलेर यहाँ जाँड खाएर यो घरमा कोलाहल मचाउनु भएको छ तपाईँहरूले गल्ती भयो हजुर गल्ती भयो माफ गल्ती भयो हेर्नुहोस् तपाईँहरूले यसरी लागु औषध सेवन गरी यसरी गाउँ समाजमा हल्ला गर्दाखेरि के हुन्छ यो गाउँ समाजको वातावरण धमिलिन्छ गल्ती हेर्नुहोस् यहाँ तपाईँहरूको छजिमबाट पढ्ने बालबच्चाहरू छन् यसरी हल्ला त गर्नु भएन नि यसरी हल्ला गर्दा सार्वजनिक मुद्दा लाग्छ अनि तपाईँहरूले यसरी लागु औषध सेवन गरेर गाउँ समाजमा हल्ला गर्दाखेरि सार्वजनिक अपराधको मुद्दा लाग्नुका साथै तपाईँहरूलाई जेल सजाय र नगद जरिवाना समेत हुन्छ भन्ने कुरा थाहा छ कि छैन तपाईँहरूलाई यो त कानुनका कुराहरू रहे यो त कानुनका कुरा रहे अन्य कुराहरू के क्षति हुन्छ थाहा छ तपाईँहरूलाई तपाईँहरूको धन सम्पत्ति नष्ट भयो अनि त्यसपछि तपाईँको घरमा झगडा भयो एक अर्कामा श्रीमान श्रीमती बिच झगडा भयो घर परिवारमा बिछोड हुने अवस्था आयो अनि त्यसपछि तपाईँहरूको यो भर्खर पढ्दै गरेको बच्चालाई स्कुल जान उसलाई डिस्टर्ब भयो अनि के हुन्छ तपाईँहरूको गाउँ समाजमा हेर्नु त अब भविष्य कतातिर जाँदैछ हाम्रो गाउँ समाजको यसरी नखाउँ भन्ने कोही भएन नि सर गाउँमा दाजुभाइ सबैले हल्का हल्का खाउँ भन्दा खाइयो सर एकचोटिलाई अब के गरौँ त सर गल्ती भएको सर अबका मितिदेखि यस्तो गर्नु हुँदैन र हामीले अब हाम्रो गाउँ समाजलाई आफै बनाउनुपर्छ आफै मिलाउनुपर्छ भनेर प्रतिज्ञा गरौँ आजका मितिबाट सबैले अब मादक पदार्थ रक्सी सेवन लागु औषध सेवन गर्यो भने कानुन बमोजिम सजाय र नगद जरिवाना हुन्छ भन्ने कुराहरू सबैले मनन गरौँ र अबका मितिदेखि यहाँ घर परिवार सबैले प्रतिज्ञा गरौँ अबका मितिदेखि हामीले जाँड रक्सी मादक पदार्थ र लागु औषध सेवन गर्ने छैनौँ भनेर प्रतिज्ञा गरौँ अबदेखि हुन्छ सर हामीले हाम्रो आँखा खोलिदिनु भयो सर अब आइन्दादेखि हामी यस्तो गर्दैनौँ सर हजुरलाई धन्यवाद सर धन्यवाद सर मेरा छोराको भविष्य अब उज्जवल बनाइदिनु भयो हजुरहरूलाई अरू त केही भन्न के दिन सक्छु र धन्यवाद हाम्रो घर परिवारमा मिलन गराइदिनु भयो ल हुन्छ म्याडम अब योभन्दा पछिका मितिमा यस्तो गऱ्यो भनेपछि तपाईँ खबर गर्नु होला अब ल सबैले प्रतिज्ञा गरौँ आजका मितिबाट मादक पदार्थ रक्सी लागु औषध सेवन गर्ने छैनौँ भनेर हामी सबै विद्यार्थी भाइ बहिनीहरू र यहाँ उपस्थित सम्पूर्णले प्रतिज्ञा गरौँ आजका मितिबाट हाम्रो गाउँ समाजलाई हामी आफै बनाउनेछौँ भनेर सबैले प्रतिज्ञा गरौँ धन्यवाद कलाकार सहकर्मीहरूलाई हाम्रो गाउँ समाजमा भएको यो लागु औषध दुर्व्यसनको कारणले कतिपय परिवारहरू विखण्डित भएको अवस्था र विद्यार्थी भाइ बहिनीहरूको पनि भविष्य बिग्रेको अवस्थालाई अहिले नाटकको माध्यमबाट तपाईँहरूमा चर्चित गरिदिनु भयो र हाम्रो यो नाटकलाई तपाईँहरूले एकदम राम्रोसँग हेरिदिनु भयो र यस्ता समस्याहरू गाउँ समाजमा भएका समस्याहरू चाहिँ आफ्नो गाउँ समाजबाट चाहिँ हटाउनुपर्छ भन्ने सबैले मान्यता राख्नुहोला।